morning guys, tabhaharlai swagat chha mero naya vlog ma. Ani aaja chai feri hami kadai tarfa lagyo bhane ta dai kadai tarfa lagyo kina ki kaam hai yo ni ta haina bihan uthne udai kudne belka feri kaha aune aafno niji niwas ma daudi daudi aihalne haina kaam hi thiyo feri bato e pahad sar ko estiyo its dai le pani tonku hanne nu hasa ma ani dai sin herdai ramailo herdai kidira chha ab ekchina ma mero favorite स्थानमा पुगिहाल्छु माथि पुतली सिटमा हैन दाइ अनि म आज नि उता बर्लेबाट यता कटारी आएर फेरि बर्ले नि हिँड्दै किनकि यहाँ अल्छी लाग्यो नि त कोही पार्टनर नहुनाले अनि यता आएर रुममा चाहिँ खाना साना खाएर मस्त रेडी भएर नुहाई धुवाई हानेर चट्ट क्लिन स्लिन भएर ऊ कट्टु त्यही बाहिर सुकाएर अरे कट्टु त भित्र सुकाउनु बिर्सेछु ठिकै छ केही फरक पर्दैन त्यो उता सुकाइदिइहाल्नुहुन्छ अनि यतिकै म अब निस्किन लागेको टक्क दाइले मलाई कल गरेर बोलाउनु भएर अब हिँडेको फोनमा चाहिँ धेरै लिन्छ बाटोमा यहाँ भोल्टेज नआएर दाइले तार लाउने बन्दोबस्त गरिदिनु हुन्छ तर मलाई चाहिँ डर लागिरह कस्तो लागिरह डर लागेको छैन छैन यो भाइ चाहिँ किन आएको जति नै लुसु लुसु अगाडि अगाडि कुदी हिँड्दो रहेछ ठिकै छ यहाँ आएर हामी गाडी चाहिँ माथि राखेर आएको दाइ तपाईँलाई चाहिँ डर लाग्दैन डर लाग्नु पोल चाहिँ नचढ्नु है म चाहिँ यहीँ बसेर हेर्छु झराक झराक गर्ने हो कि आमा हौ नामै झरी काम झरी हो होइन वर्षा भएर झरी परेर उसले तारिदिन्छ हाम्रो दाइ त खतरा हो गाडी पनि कुदाइदिनुहुन्छ पोल पनि चढिदिनुहुन्छ लाइन पनि बनाइदिनुहुन्छ अर्काको घर व्यवहार पनि बनाइदिनुहुन्छ होइन झरी दाइ ल गाँठो बनाएर झुन्याउने अलिक सानो हुने भएछ बोकाकोमा चाहिँ त्यो ठिक्क हुन्थ्यो होला हलाउँथ्यो नि त घन्टी लडक लडक घाँटीमा यो भाइलाई लाउने लाउने बेला भएर छ यस्तै निचा निचा गर्छ यो भाइ है लाइ लाइ त्यो माथि भएर अनब्यालेन्स भएर हात त कस्तो काम रहेछ होइन बिस्तारी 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 गर्नुपर्छ यस्तो कामहरू अहिले चाहिँ हल्का अहिले त सातै उडाइदियो होइन भिडियो गर्ने पाइएन केटाहरू तर्सेर भाग्नलाई ठिक्क परेर पुरा चप्पली हालिसकेको थियो म त डरले कुद्नु लागिसकेको थियो झटक्क गर्दाखेरि केटाहरू झन् के न कुद्नु भयो फोन गर्नु त खोला होइन आयो लास्टमा चाहिँ पाइ लाइन त आयो तर सर्ट भएर आयो भनेर यति बेसी कामसाम सक्यो अनि कटारीबाट पनि हामी चाहिँ अहिले लगभग यता खोलातिर आइसक्यौँ भनौँ न यताको सिन लास्टै दामी छ खुला सोला आज आकाश पनि लास्टै दामी दामी छ अनि रमाइलो गर्दै यस्तै यस्तै गरेर दिन बितिरहेछ अनि म अहिले चाहिँ तल बसिरहेको थिएँ अनि तलबाट अहिले चाहिँ माथि बडो भएर आयो घाम पनि अहिले चाहिँ चिरिक्क चर्क्यो अहिलेसम्म चाहिँ भित्र त आनन्दै शीतलै थियो नि मजै थियो अनि लुचुक लुचुक भन्दै माथि पुतली सिटमा बसेर आफ्नै ब्याग तल ओछ्याएर ए आज त कोही छैन मुर्रा पनि छैन मुर्री पनि छैन आज त कोही पनि छैन क्या अनि एक्लै एक्लै माथि बस्ने आनन्द हावा खाने अब डढेर भनेको अलिअलि कालो भइहालिन्छ कालो भएर खासै फरक पर्दैन यता पनि रोपाइ सुपाइ मस्त सकिरहेको सकिरहेको छ लास्ट मजा गाउँतिर हो कि
कटारीमा पनि देखिन त दामी देखि थियो आज गाउँतिर मात्र हैन कटारीमा पनि दामी देखा थियो हैन यताबाट त झन् हावा पानी अब आकाशे झिलिमिली झिलिमिली म त्यो उयो पुल अहिलेसम्म गएको छैन त्यो पुल पनि एकदम दगुड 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 मतलब कुद्दै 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 दगुडेर पुगिहाल्छु किनकि हाम्रो घर यहाँबाट अलिकति नजिकै छ अनि यहाँ चाहिँ यस्तो ओह्रालो आएर यहाँबाट झाडो झरिरहेको छ म पढेर पढेर बसिरहेको छु हिजोको जस्तो सिचुएसनमा होइन बाल भयो भने त कडा हो पक्रेर बस्दिने हो नि त होइन टक्क डाँडा काँडा हरियो वन नेपालको धन डा हो सर यस्तो गरेर क्यामेरा घुमाउने अनि ए ल ल ल आकाशतिर देख्यो क्या हो हाम्रो चिलिली चिलिली हाम्रो पनि फोटो स्टिममा त आएको होइन को आउँदै गएर नहे खिलिली खिलिली चानचिडा घर हुँदै खलासी ल आयो हामी चाहिँ यहाँ सब पेसेन्जरलाई घर छोडेर पनि अहिले चाहिँ फर्किँदैछ मैले चाहिँ मैले गोब्रोबाट भिडियो गरिरहेको छु किनकि फोनबाट धेर हल्लियो क्या अनि फोनबाट धेर हल्लिएको कारणले चाहिँ गोब्रेबाट यसलाई टाकन टुकुन सेटिङ मिलाइदिउँ न भनेर गोब्रेबाट ट्याक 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 हाल्ने होइन भएकोसँगले त गुब्रोमा राम्रो आउँछ नेचुरल त जे भए पनि फोन भन्दा नि गुब्रोमा यो उयो मोड हुनाले के भन्छ नि नहल्लिने मोड हुनाले स्टेबल हुनाले चाहिँ राम्रो आउँछ लक्कसँगले होइस यस्तो कडा आइरहेछ नि खिलिली कुरै नगरौँ अनि घर आइपुगेर नि हामी चाहिँ अहिले बसिरहेछौँ गाडी त यहाँ बसिरहनु भएको छ गाडी नि टक्कै छ अगाडि आगा नगर्ने आउँछ नि त अनि सुपारी सुपारी झारेर पनि एक टन्न राखेर अनि टक्क यहाँ के छ हौ दाइ मिलमा गएर काम गर्नु छोडेर के हेरेर बसेको भनेको काम नपार बिचरा गलिरहनु भयो होला होइन दिनभरि गाडी कुदाएर दाइ त म तर म तपाईँलाई माया गर्छु नि दाइ लास्ट यार पसलमा गएर चौचौ लिएर आउनु न चौचौ ल्याउनु न भोक लागिरहेछ तर भात खाने बेला भयो अब खानासाना खानुपर्छ अनि मैले एउटा कुरो तपाईँलाई थाहा छ कस्तो देखेँ ठुलो कुरा देखेँ उतानिर हेर्नु नि यो ऊ त्यो कत्रो ठुलो रहेछ कत्रो ठुलो छ भनेको होइन यो कति कहिलेदेखिको हो क्या यो चाहिँ यसबाट एक लिटर तोरी निस्कि ए के अरे सनफ्लावर निस्किन्छ खासमा तेल निकाल्ने चाहिँ के कहाँबाट हो के को कालो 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 कालोको चाहिँ हो हजुर यस्तो खास सनफ्लावरको चाहिँ यस्तो रहेछ कि यो कालोको निकाल्नु पर्ने रहेछ मलाई त खास चाहिँ थाहा थिएन नि त किनकि हाम्रो त सनफ्लावर थिएन अहिलेसम्म मैले त्यस्तो मजाले सनफ्लावर हेरेर फोटो सोटो पनि कहिले खिच्न गएको थिइनँ यसो कालो कालो यत्रो बिहा हुँदो रहेछ यहीबाट पेलेर निकाल्दो रहेछ होइस ठिकै छ अब थापा हाल्यो अनि टक्कलाएर बस्ने भने हामी सुत्ने कोठा चाहिँ यहीँनिर छ आपसाप तल बोगाको बासस्थान छ बोगाले पनि रातभरि गरेर लामखुट्टेले दोचन दिएर म त हिजो मस्तसँग लामखुट्टेले दोचन दिइरहेको थिएँ अहिले पनि यत्रो घुमफिर घुमफिर हानिरहेको छ लाइटतिर अनि म चाहिँ यही ओढेर मस्तसँगले सुत्दिएको किनकि गाउँठाउँमा यस्तै त हो नि होइन राम्रो चाहिँ जे छ एडजस्ट गर्न सिक्नु पऱ्यो नि त सबै कुरामा राम्रो त हुँदैन होइन झन्नै छिरिगएको तपाईँहरू झनै लडिजानु अनि म चाहिँ उता गाउँबाट पनि कटारी आइसकेँ आज बिहानै आएको नि त अनि त्यहाँ चाहिँ अहिले चाहिँ अब आजको लागि चाहिँ ब्लग चार बजे अपलोड हुन्छ अनि मैले एडिटिङ सेडिटिङ गर्दैछु मस्तसँगले बसिरहेको छु अनि आज चाहिँ घामसाम मस्त चर्को लागेको छ अनि म बाहिर पनि निस्केको छैन अब एकदिनमा चाहिँ फेरि ब्लगको लागि म बाहिर पनि निस्किन्छु अनि मैले आएर खानासाना खाएर पनि मस्तसँगले बसिसक्यो भनौँ न होइन अनि यो चाहिँ मेरो रुममा छु नि त म अनि त्यहाँ चाहिँ रुम अनि म रुममा छु अनि तपाईँहरूलाई ब्लग राम्रो लाग्यो होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला कमेन्ट हान्दै गर्नु होला होप यु गाइज आर इन्जोइङ थ्याङ्क यू